तेस्रो विश्वयुद्ध भयो भने नेपाललाई कुन-कुन देशले साथ देलान् त? कुन-कुन छन् त नेपालका मित्र राष्ट्रहरू? आउनुहोस् यस विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाईं जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईं यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, नेपालको इतिहास हेर्ने हो भने नेपालले धेरै युद्धमा संलग्नता देखाएको छ। यति मात्र होइन, नेपालले आफ्नो गृह युद्ध होस् या त पहिलो र दोस्रो युद्ध नै सबै ठाउँमा आफ्नो प्रभुत्व जमाएको थियो र अन्य देशहरूलाई पनि सहयोग गरेको थियो। के तपाईँको मनमा यदि तेस्रो विश्वयुद्ध भयो भने नेपाललाई कुन कुन देशले सहयोग गर्लान् त भन्ने प्रश्न उठेको छैन? हो, आज हामी यस्तै विषयमा रहेर एउटा रोचक जानकारीमूलक भिडियो प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र हामीले भिडियोको बीचमा प्रश्न राखेका छौँ, प्रश्नको सही जवाब दिएर विजेता पनि बन्नुहोला। दर्शकवृन्द, पहिले त यो कुरामा जानकारी लिउँ कि नेपालमा युद्धको इतिहास कस्तो थियो, कुन कुन युद्ध भएका थिए नेपालमा। नेपालको पहिलो युद्ध थियो खस मल्ल राज्य युद्ध, जुन 11 शताब्दीदेखि 14 शताब्दी अर्थात 300 वर्षसम्म चलेको थियो। यस्तै अर्को युद्ध भएको थियो गोर्खा राज्य, जसमा धेरै ठाउँमा युद्ध भएको थियो, जसलाई विभिन्न नामकरण पनि गरिएको छ। यस युद्धमा नुवाकोट र कान्तिपुर युद्ध पनि भएको थियो, यस्तै मकवानपुरको युद्ध पनि भएको थियो, यस्तै मुगल बङ्गाल सुबाहा नेपाल आक्रमण समेत भएको थियो। यो युद्धमा नेपालको गोर्खा राज्य र बङ्गाल सुबा देशको राज्यबीच युद्ध भएको थियो, जसमा नेपालले विजय प्राप्ति गरेको थियो। यस्तै गोर्खा राज्य युद्धभित्र सिन्धुलीको युद्ध समेत भएको थियो। यस युद्धमा गोर्खा राज्य र कान्तिपुर राज्यबीच युद्ध भएको थियो, तर यो गृह युद्धमा इस्ट इन्डिया कम्पनीले समेत कान्तिपुर राज्यलाई साथ दिएको थियो। यस्तै धेरै युद्ध भएका थिए गोर्खा राज्यबीच, जुन व्यापारका लागि क्षेत्र विस्तार गर्नुपर्ने थियो। यसपछि पनि सन् 1768 2008 गोर्खा साम्राज्यका लागि युद्ध भएको थियो, जसमा नेपालभित्र र केही अन्य देशमा समेत युद्ध भएको थियो। यसभित्र भक्तपुरको युद्ध, लिम्बुवान युद्ध, पहिलो चीन नेपाल युद्ध, यस्तै दोस्रो चीन नेपाल युद्ध, गोर्खा सिख युद्ध भएका थिए। गोर्खा सिख युद्ध हुँदा नेपाललाई कुमाऊँ राज्य र गढवाल राज्यले साथ दिएका थिए भने विपक्षी अर्थात् सिख साम्राज्यलाई काङ्गडा राज्यसँग बिलासपुर प्रदेशले साथ दिएको थियो। यस्तै अर्को एङ्ग्लो नेपाल युद्ध, जुन सन् 1814 1816 भएको थियो। यस युद्धमा नेपाल एक्लै विभिन्न अन्य देशका राज्यहरूसँग लडेको थियो। यसबेला नेपालको विपक्षीमा इस्ट इन्डिया कम्पनी, गढवाल राज्य, परिथल राज्य, सिक्किम राज्य आदिले साथ दिएका कारण नेपालले हार स्वीकार्न परेको थियो। यस्तै नेपालले पहिलो चीन नेपाल युद्धमा विजय प्राप्त गरे तापनि दोस्रो चीन नेपाल युद्धमा भने हार बेहोर्न बाध्य भएको थियो। त्यसपछि पनि पुनः तेस्रो नेपाल चीन अर्थात् तिब्बत युद्ध भएको थियो। यो युद्ध 1855 1856 चलेको थियो, जसमा गोर्खा साम्राज्यसँग तिब्बत छिङ शासन अन्तर्गत लडाईँ भएको थियो, जसमा पनि नेपालले जित हासिल गरेको थियो। यो जितपछि थापाथली सन्धि भएको थियो। यो युद्ध पनि व्यापार व्यवसाय बढाउनका लागि र नेपाललाई आर्थिक लाभ गराउनका लागि थियो। त्यसपछि भने केही समय युद्ध भएनन्, तर 1914 1918 पहिलो विश्वयुद्ध भयो। यस युद्धमा नेपालले समेत साथ दिएको थियो। प्रथम विश्वयुद्धमा नेपाली सेनाले प्रथम राइफल, क्यालिबक्स, शमशेर दल, जब्बर जङ, पशुपति प्रसाद, भैरवनाथ, यस्तै दोस्रो राइफल भैरुङ र श्रीनाथ गणका साथ भाग लिएका थिए। त्यति बेला भारतमा तैनाथ नेपाली सेनाको कुल सङ्ख्या 14,000 थियो, जसमा जनरल बाबर शमशेर, जनरल तेज शमशेर र जनरल पद्म शमशेर आदि प्रमुख कमान्डर थिए। नेपाली सेनाको अनुशासन, व्यावसायिकता र अनुकूल क्षमतालाई प्रथम विश्वयुद्धमा पुनः सम्मान गरिएको थियो। प्रथम विश्वयुद्धमा धेरै देशहरूले सहभागिता जनाएका थिए, जसमा नेपालका गोर्खाली सेना भन्ने बित्तिकै सबै डराउँथे। यो युद्धमा जित समेत प्राप्त गरेका थिए। यो युद्ध सकिएको केही वर्षपछि पुनः दोस्रो विश्वयुद्ध भएको थियो, जुन सन् 1939 1945 चलेको थियो। यो युद्धमा समेत नेपाल लगायत विभिन्न देशको सहभागिता थियो। यो युद्धमा पनि नेपालले आफ्नो शक्ति प्रदर्शन गर्यो। यसै युद्धको समयमा नेपाल र बेलायतबीच नेपाली सेना परिचालन गर्ने आन्तरिक सन्धि भएको थियो। साई नेपाली सेनाका अतिरिक्त नेपालीहरू ब्रिटिस गोर्खा इकाइहरूमा लडेर विश्वभर युद्धमा संलग्न भए। यसरी दोस्रो विश्वयुद्धमा नेपालले साथ दिएका कारण पनि अन्य देशले युद्ध जित्न सफल भएका थिए। त्यसपछि सन् 1992 1997 ताजिकिस्तानी गृहयुद्ध भयो, जसमा पनि नेपालसहित अन्य देशहरूले सहयोग गरेका थिए।
यसमा ताजिकिस्तान र संयुक्त ताजिक विपत्ति तालिबान बीच भएको थियो, जसमा नेपालले ताजिकिस्तानलाई साथ दिएको थियो। यसमा पनि ताजिकिस्तानीकै जित भएको थियो। यस्तै फेरि सन् 1993 देखि 1995 सम्म सोमालियामा संयुक्त राष्ट्र परिचालन भयो र सोमाली गृहयुद्ध भयो, यसमा पनि नेपालले साथ दिएको थियो। दर्शकवृन्द, यस विषयमा अन्य जानकारी प्रस्तुत गर्नुपूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, हिमाल, पहाड र तराई तिनै भूगोलको हावापानी पाइने नेपालको एकमात्र शिकार आरक्ष धोरपाटन शिकार आरक्ष कुन जिल्लामा अवस्थित छ? यस प्रश्नको धेरैजनाले सही जवाब दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। स्थायी बसोबास धरान भई हाल जापानमा रहनुभएका जय खिमदुङ राई, दमक झापाबाट कुमारी बस्नेत र बागलुङबाट सागर कुमाल, उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। धोरपाटन शिकार आरक्षले बागलुङ छाडेर पूर्वी रुकुम र म्याग्दी गरी दुई जिल्लाको सिमानालाई छोए तापनि यसलाई विशेष गरी बागलुङ जिल्लामा पर्छ भनेर भन्ने गरिन्छ। अब आजका लागि प्रश्न, विश्वमा हात मिलाउने चलन कुन देशबाट सुरु भएको हो? यस प्रश्नको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ। नेपालमा भएका विभिन्न गृहयुद्धमध्ये एउटा सानो गृहयुद्ध हो तत्कालीन श्री 5 को सरकार र माओवादी बीचको गृहयुद्ध, जुन सन् 1996 देखि 2006 सम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी र तत्कालीन श्री 5 को सरकार बीच नेपालमा भएको लामो सशस्त्र द्वन्द्व थियो। यसबेला नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई विभिन्न देश र पार्टीले सहयोग गरेका थिए। नेपाल अधिराज्य अर्थात् नेपाल सरकारलाई साई नेपाली सेनाले साथ दिएको थियो, जसमा अन्य देश भारत, पाकिस्तान, बेल्जियम, चीन, युनाइटेड किङडम र संयुक्त राज्य सहित अन्यले समर्थन गरेका थिए भने उता नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई जनमुक्ति सेना नेपालले साथ दिएको थियो भने भारतीय कम्युनिस्ट पार्टी माओवादी र श्रीलङ्काको सिलोन कम्युनिस्ट पार्टी माओवादीले समर्थन गरेका थिए। यो युद्ध शान्ति सम्झौताबाट टुङ्गिएको थियो। अब लागौँ, यदि विश्वमा तेस्रो विश्वयुद्ध भयो भने नेपालको पक्षमा कुन कुन देशले साथ र सहयोग गर्लान् त? पहिलो कुरा त दर्शकवृन्द, विश्वमा तेस्रो विश्वयुद्ध होला नहोला भन्ने विषयमा अन्यल छ। यदि कथम कदापि भइहाल्यो भने कुन कुन देशले समर्थन जनाउलान्? दर्शकवृन्द, नेपालका मित्र राष्ट्रहरूभित्र विभिन्न देशहरू पर्ने गर्दछन्। नेपालले छिमेकी राष्ट्रहरूसँग आपसी समझदारी र सहयोग चाहिरहेको हुन्छ, त्यसैले त नेपाल सबै देशसँग समान रूपले मिलेर रहेको छ। नेपालको असंलग्न परराष्ट्र नीति, अहस्तक्षेप, पञ्चायती कालका सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको सदस्यता, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिमा निर्भर रहेको छ। नेपालले हालसम्म 137 भन्दा बढी देशहरूसँग आपसी सम्बन्ध कायम गरिसकेको छ। नेपाल युएनओ र यसका विभिन्न सङ्घ संस्थाहरूको सक्रिय सदस्य हो। यस्तै नेपाल सार्क राष्ट्रको सदस्य समेत हो। यी छिमेकी राष्ट्रहरूसँगको सुमधुर सम्बन्धका कारण नेपालका लागि आपसी सद्भाव र सहयोगमा वृद्धि भएको छ। नेपाल सार्कको संगठनात्मक सदस्य पनि हो। सार्कले आफ्ना सदस्य राष्ट्रहरूबीच आपसी सम्बन्ध कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको विकासमा जापान, चीन, भारत, अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, डेनमार्क, नेदरल्यान्ड, अस्ट्रेलिया आदि देशले आर्थिक र प्राविधिक रूपमा सहयोग गरेका छन्। यसकारण पनि नेपालले विभिन्न देशको साथ र सहयोग पाउने आशा छ। तर नेपालको विभिन्न देशमा सिमाना अथवा पछिल्लो विषय एमसिसीको बारेमा विरोध समेत भएको छ। यसबाट कतै नेपालले अमेरिकाको एमसिसी पास नगरेमा अमेरिकाको सहयोग नपाउने पो हो कि भन्ने विषयमा समेत विभिन्न प्रश्नहरू उठिरहेका छन्। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा आफ्नो मनमा लागेका विचार जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हवस् त, आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र आगामी दिनमा कस्तो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्दा राम्रो हुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै म पनि बिदा हुन्छु। नमस्कार।